है 3टा हैन अब हजुरलाई फेरि मेमोराइज चाहिएको नि अरु 2टा भन्नु म मेमोराइज गर्छु त्यसो भए एकैछिन सबै लेख्नु पर्यो अहिले अब चाहिँ 10 लाग्ने मात्र अघि देखि लेख्नु पर्यो अब लेखिसकेपछि त मैले त फेरि लेख्नु अघि लेखेकै लेख्नु यस्तै हुन्छ कि हजुरको कस्तो माइन्ड बुझ्नु न ल भन्नु जानकारी बुझ्यो हुन्छ ल भन्नु त कति पेज एउटा मात्रै भन्नु सक्दैन भन्नु 10 मिनेट मात्र मलाई पर्खिनु दिनु एउटा पेज भन्नु त हजुर सिक्छु एउटा ल कति 333 है ल 10 मिनेट मात्र एकैछिन मलाई कुल तपाईले त अघि मेमोराइज भन्नु न तपाईँ कति भन्न खोजेको कुरा म भनिदिन्छु नि एकछिन जुलाउनु अघि हजुरले के भन्नुभयो तपाईहरु सबै बाहिर जानुहोस् उले मेमोराइज गरेर तपाईहरुकै अगाडि लेख्छ भन्नु भएको थियो हैन हो त्यो गर्दिनुस् हजुरले भनेको हो कि हामीसँग क्यामेरा छ है हजुरले भन्नु भएको त्यो कुरा हुँदै गरेको छ पैसा कन्फ्युज भएर उले लेखेर राखेको अब त अब मेमोराइज गर्छु 10 मिनेटमा बाहिर पढ्दियो यही कुरा लेख्दिनु कसैको म सपोर्ट लिने पनि हैन हैन म एउटा पब्लिक मान्छे हो मलाई तपाईको एकदमै इच्छा भइरहेको जस्तै तपाईले यहाँ जे लेख्नु भएको छ नि जुन पेज लेख्नु भएको छ मलाई थाहा छैन मैले हेरेको छैन यही चीज चाहिँ अर्को पाना लेख्नु छ यो दिमाग त्यस्तै हुन्छ दाजु है यो तपाईले एउटा नि त्यसमा रङ छ नि फेरि है यस्तो 333 तपाईले अहिले के भन्नु भएको थियो म आएर मेमोराइज गरेर लेख्छु भन्नु भएको थियो के यही चीज लेख्नु भइहाल्यो हैन तपाईँ हामीमा के भयो भने सुन्नुस् मेमोराइज गरिसक्नु भएको छ जुन अघि लेखेको कुरा हो नभइकन हाम्रो पुग्यो त्यति भयो एउटा तपाईले इन्टरभ्यूमा के भन्नुभएको थियो भने मैले एक फेरि पढेको कुरा म पढेर आधे घाटमा पुगेपछि मात्रै बिर्सिनु त्यही कुरा चाहिँ हाम्रो लेख्दै एउटा पेपरमा अहिले भर्खरै लेखेको यो डिक्सनरी हजुरले अब वर्षौं वर्ष सोध्दा नि म लेखिदिन्छु तर मलाई 10 मिनेट टाइम दिन सक्छु मेमोराइज गरेको त्यही लेख्छु फेरि तर मलाई एकछिन मेमोराइज गर्नु पर्दैन हैन अघि नै लेख्नु भएको नि त्यसले नै रिङ गर्नु एक घण्टा भन्दा यो फिल्मलाई मेमोराइज गर्नु म यही गर्छु तर मेमोराइज गर्न यही गर्छु 10 मिनेट मेमोराइज गर्न चाहिँ टाइम लाग्छ 10 मिनेट मात्र मेमोराइज गर्नु ठिकै छ यसले 10 मिनेट यो त गर्न सकिन्छ नि 10 मिनेट टाइम दिन सकिँदैन अहिले हामी यही बुझ्नु गर्न सक्छौँ यो फिल्ममा एकैछिन बाहिर जानु है मेमोराइज गर्न
अघि अब त्यहाँ बुझाइमा फोन गरिदिनुहोस् होइन अब के उहाँलाई अब अर्कोको लागि 10 मिनट टाइम यसको लागि 10 मिनट यो हुने भने क्यामेरा रोल हुन्छ सिधै बस्छ मुभमेन्ट लास्ट 10 मिनट रोकेर तपाईँले भनेकै पेज फेरि तपाईँको अगाडि लेख्दा हुन्छ कि हुँदैन यही पेज तर 10 मिनट रोकेर 10 मिनट हाम्रो क्यामेरा रोल हुन्छ एकछिन कुरा सुन्दैछ है धेरै हल्ला उहाँहरूले जुन कुरा भन्नुभएको छ त्यो अनुसार गरिदिनुहुन्छ सक्नुहुन्छ कि नै यस या नो उहाँहरूले के भनेको छ क्यामेरामा हुन्छ यही सबै कुरा हुन्छ तपाईँहरू देखाइदिनु सक्नुहुन्छ सक्नुहुन्छ उहाँले उहाँहरूको के माग्छ भन्दा नि तपाईँले जुन लेख्नु भएको छ नि त्यो क्यामेरा अन हाम्रै अगाडि गरिदिनुहोस् होइन त्यो सक्नुहुन्छ तपाईँ होइन भनेपछि सारको मैले आफ्नो अलिक काम पनि गर्नुपर्छ त्यो पछि मैले गरिदियो उहाँहरू त्यो कुरा मान्नुहुन्न भनेपछि उहाँहरूको कुरा न तपाईँले मान्ने न उसले मान्ने भनेपछि उहाँकोले माग गरेको कुरा तपाईँ पुरा गर्न सक्नुहुन्न राइट सुन्नु अरे यार तपाईँले कुरो बुझ्नु भएन कि उहाँहरू भनिराख्नु भएको छ म जाँदिनँ बाहिर हाम्रो क्यामेरा हुनुहुन्छ हामी पनि यहीँ हुन्छौँ तपाईँ सक्नुहुन्छ भने देखाउनु छैन भने नै हो त्यो मैले लेखेर पनि देखाएको छु है तिमीले उहाँहरू कतै जानुहुन्न क्यामेरा पनि आउनुहुन्छ सक्नुहुन्छ त्यो कुनामा बसेर हुन्छ सक्नुहुन्छ होइन त्यही त उहाँहरूले ल ठिक छ तपाईँको फर्मुला हुन्छ म सक्दिनँ सिधै भन्दिनँ त फर्मुला आउट हुन्छ म सक्दिनँ बस्नुहोस् म यता लेख्छु है तपाईँहरूको पनि त उहाँको कुरा पनि त मान्नु उहाँले के भन्नुभएको छ तपाईँहरू त्यो पछाडि कुनामा बसिदिनुहोस् म लेख्छु तपाईँहरू उहाँले कुनामा के लेख्नु पर्यो
बलि चलाउनु पर्छ सबै यो खै के भयो थाहा भएन ल हेर्नु है सबैले हेर्नुभयो किताब को हेर्नु छ दाजु हजुर पनि आउनु उता मैले 1215 हेर्नु त 1215 र 333 होइन दाजु हजुरले 1215 हजुरले भन्नुभएको थियो है हजुरले भनेको 333 है अलि छिटो गरौँ न है कस्तो माइन्ड डिस्टर्ब भइसक्यो मेरो हेर्नुभयो स्टेज 5 त्यहाँ चापे जस्तो छ यु अल्सो फ्रेसर अनि कोस्टमा पी छ
difficulties and feeling of anxiety that are caused by the need to achieve or to behave in a particular way. She was unable to attend because of the pressure of all you need. Pressure to be able to land in this job. How can anyone enjoy the pressure of city life? भयो अब 333 हेर्नु है त्यो उता देखाइदिनु त्यहाँ दुईटै उता ल अब दुईटा तीन सय 33 है सबै खै त तार इन अ फोटोग्राफ अफ द इन अ फोटोग्राफ 333 in a photograph in a photograph or the picture on a television screen. Use this button to adjust the contrast. Sakyo paragraph. Thank you. Khoi ta tali हैन त्यहाँ मिलेको छ लेखेको कुरा हेर्नु अब त्यहाँ हेर्नु है के होइन के उहाँले भनेको कुरा चाहिँ हेरेको हो के मैले सुरुबाट 333 को यो माथि स्टार्ट गरे ल है त आजो उता माथि नै देखाउ माथि आर्को माथि एउटा क्यामेरा पनि ल्याउनु एउटा फर्किन न अब तपाईले खिचेर हाले नि हुन्छ के अब पुरै स्क्रिनशट गरेर लगाउनु उहाँले लेख्नु भएको छ है and dark in a photograph or the picture on a television screen. Use this button to adjust the contrast. दुईटा त हेर्दिन हो त्यहाँ सामान्य नगर्नुहोस् अहिले उता पत्रकार उले लेखिसकेन उले त देखाइदिनु सिधै अब तपाईँ एक चेक गर्छु के लेखेको कुरा त होइन अघि चाहिँ 10 मिनेट चाहिँ म and dark you saw in a photograph picture or the picture on the television and screen and use and त्यसपछि this button यो पनि ठिकै छ अनि to adjust the contrast ठिकै छ ल यतिको यो लाइन यो दुईटै हेर्नु न यहाँ तपाईको विरोधमा एउटाबाट केवल 2 पेज गर्ने म तपाईलाई खाना बनाउँछु यो किताबमा दाजु आज गर्दिनु न एक पेज
तपाईँले सक्नु भएन यो हेलो सक्नु भएन आज एउटा त्यो भयो है हजुर हेलो एकैछिन अब उहाँ सबै साइलेन्ट भइदिनु है र जियोस् आज दिमाग हजुरहरूले नै अब यस्तो गर्नुपर्छ भनेर मेरो सम्पूर्ण उहाँहरू कोले यहाँ बस्नु भएको थियो मेरो क्रियाकलाप पनि हेरिसक्नु भयो र अब ठिकै छ नदेखाउने भनेको थिएँ हुन्छ तपाईँले त्यहाँ गरिरहेको म लाइभ हेरेँ है मलाई साथीहरू भनिदिनु पर्छ उहाँले काम नलाँदै यसो गर्नुभयो होइन काम नलाँदै यसो गर्नुभयो त्यो गरेर के हो यो प्रश्न उहाँले काममा लाँदै मसँग भिडियो छ तपाईँको मेरो एउटा क्वेसन है काममा लाँदै यस्तो तपाईँले काम भने तपाईँले सबै एकछिन मेरो कुरा सुनिदिनु कि थोरै है मेरो कुरा सुनिदिनु न ल एकछिन हेलो दाजु उहाँले आफ्नो ठाउँमा के गर्नुभयो उहाँले आफ्नो ठाउँमा त्यो महत्त्वपूर्ण कुरा होइन कि अरूले आफ्नो बारेमा के सोच्छ त्यो महत्त्वपूर्ण कुरा होइन कि आफूले आफ्नो बारेमा के सोचे त्यो महत्त्वपूर्ण कुरा हो अरूको कुरा विजयले एकछिन है हो त्यही छ कि बानी गरे नेपालीले सक्छ तर तालिका पनि हुँदैन जहाँ पनि के हुन्छ यस्तै हुन्छ आलोचना विवाद हुने हुन्छ क्या यति सुन्नु न तपाईँले अघि हामीलाई भन्नुभएको थियो पुण्य गौतम आउनुहुन्छ किताब बोकेर उहाँले किताब ल्याएपछि म गर्छु भन्नुभएको थियो पुण्य गौतम किताब लिएर आउनुभयो एकछिन पुण्य गौतम सर हजुर त्यहीँ बस्नु एकछिन हेर्नु न एकछिन है म पनि त मान्छे हो होइन त मलाई पनि त रेस चाहिन्छ त चाहिँदैन होइन एकछिन है एकछिन सुन्नु न एकैछिन है सुन्नु न है उहाँले फेरि भोलि र मलाई बोलाएर भाइ स्टुडियोमा गरौँ भन्नु जाने म दाजु हजुरले भोलि मजाले स्टुडियोमा बोलाएर पुण्य गौतम सरले धन्यवाद है उहाँहरूले प्रेग्राफ नै भन्नुभएको थियो है अब यो बुकको प्रेग्राफ लेख्दा हुन्छ भन्नुभएको थियो अब त्यही हो दाजु सम्पूर्णलाई म यहाँबाट बिदा हुन्छु सधैँभरि पाइरहेको भन्दै म यो रिपोर्टसँग बिदा हुन्छु बाई तपाईँ यहाँ आउनुहुन्छ तपाईँसँग आउने हामी तपाईँलाई आउने कि तपाईँको आमाको लागि आउने यहाँ ए उहाँहरू चाहिँ अब मेरो लागि के भइहाल्छ कि कसरी मलाई क्या यहाँ सुन्नु है मेरो प्रश्न सबैलाई है हामी यहाँ विजय साई भनेर आउँछौँ तर विजय साई भन्दा फाल्टो व्यक्तिको यहाँ भनेको पत्रकार तपाईँहरूले हामीले पत्रकार मान्नु हुँदो रहेछ होइन मान्नु हुँदो रहेछ अब जब पत्रकार भन्छ तपाईँले हात तान्न बारे ढकेर राख्नु पत्रकारलाई हामी तपाईँलाई आएको नि त तपाईँको व्यक्तिको लागि आएको होइन नि त तपाईँको व्यक्ति कि तपाईँको आफू भन्दा कि तपाईँ बढी रहनु भएको तपाईँको बडीगार्ड होइन पत्रकारलाई हात लाउँछ त उहाँहरू अङ्कल हो सरहरू हो किनकि मलाई फेसबुकमा धेरै धम्काएको हुन्छ र अझै पनि म फेसबुकमा देखाइदिन्छु होइन तँलाई मार्छु तँलाई के गर्छु भने त्यसरी मलाई मैले केही गरिहाल्छ कि भनेर म उहाँहरूलाई लिएर आउँछु हेर्नु है होइन बिच बाटोमा आउँदाखेरि गाह्रो हुन्छ दाजु हेर्नु है किन पत्रकारले के गर्छ त पत्रकारले गर्नुहुन्न खेल्नुहुन्छ बाहिर जा भन्नुहुन्छ यो त दाजु यस्तो बडीगार्ड के पनि दाजु यसको लागि हजुरले अब पोजिटिभ गरिदिनु दाजु है राम्रो पोजिटिभ सोच दिनु दाजु होइन उहाँले यस्तो गर्नु हजुर आज अन्तिम पनि भयो र त्यो पनि देखाएँ अब म नेपाली 3 करोड नेपालीलाई साक्षर बनाएर रिपोर्टर्स क्लबमा आएर म फेरि पटक डेमो दिनेछु मैले नेपाली जनतालाई सिकाएँ भनेर म डेमो दिनेछु मेरो 3 करोड
यही रिपोर्ट कलामा मेरै स्टुडेन्ट आएर देवको दियोस् अनि तल काम बचाउँछु म बाई बाई